हे पिपल नमस्ते, दिस इज सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। आजको यस भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियो एकदमै धेरैभन्दा धेरै इन्ट्रेस्टिङ रहेको छ र महत्त्वपूर्ण। साथसाथै तपाईँले यो भिडियोलाई कम्प्लिटली हेर्नुपर्ने हुन्छ, किनभने आजको जमानामा एन्ड्रोइड या आइओएस युजर त हुन्छ नै, उहाँहरूलाई आफ्नो कन्फिडेन्सियल डेटाहरू, प्राइभेसीसँग रिलेटेड या सेक्युरिटी, आफ्नो फोनलाई, आफ्नो प्राइभेसी कुराहरूलाई, हर चिज, फोटो, भिडियो फाइल या कुनै पनि डेटाहरूलाई प्राइभेसी तरिकाले सुरक्षित राख्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि बनाएर ल्याएको छु। यो एकदमै धेरै महत्त्वपूर्ण हुने कारणले गर्दाखेरि चाहिँ मैले यसलाई मेनली फोकस दिइरहेको छु है त। त्यति मात्र नभएर अरू कुरा, आफ्नो फाइनेन्सियल पनि किन मैले समावेश गरेँ भन्दाखेरि यो चाहिँ तपाईँको ब्याङ्क हैन, पासबुक, यी सबै कुरा, तपाईँको आफ्नो डकुमेन्टहरू रिलेटेड कुराहरू, यो प्राइभेसीहरू आजकल सोसियल मिडियामा गुप्त तरिकाले धेरै नै लिक भइरहेको छ। त्यो कारणलाई यी विषयहरूलाई चाहिँ रोक्नको लागि यो भिडियोले धेरै महत्त्वपूर्ण खेल खेल्नेछ है त। ल तपाईँले सिधी भन्नुपर्दाखेरि चाहिँ हाम्रो आफ्नो जिमेल, जुन चाहिँ जिमेल आइडी या त गुगल आइडी, तपाईँले इमेल आइडी के भनेर चिन्नुहुन्छ, यो एक्चुअलमा एउटै हो हैन। अब यसलाई चाहिँ हामीले यसलाई सेफ्टी तरिकाले, सही तरिकाले इस्तेमाल गर्न सकिएन, यो चाहिँ हाम्रो लिक भयो भने चाहिँ यहाँबाट चाहिँ हाम्रो फोटोको डेटाहरू सबै पनि लिक हुन्छ त है त। त्यसको लागि यसलाई कसरी सुरक्षित गर्ने, यसलाई कसरी हेर्ने, आफ्नो फोनमा कुन जिमेल आइडी छ र त्यो जिमेल आइडी भएको आफ्नो फोनदेखि अलावा दुसरा एकाउन्ट या त दुसरा डिभाइस, दुसरा ल्यापटप, अरू ठाउँमा एक्सेस गरिरहेको छैनन्, हेरिरहेको त छैनन्, त्यहाँ पनि लगइन त भएको छैन, यी कुराहरू तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ आफ्नो फोनबाट। अरूमा पनि लगइन भएको छ कि छैन र लगइन भएको छ भने कसरी चाहिँ हामीले लगआउट गर्न सकिन्छ, यी सबै जानकारी तपाईँलाई म दिनेछु है त। र त्यसैले गर्दाखेरि यो भिडियोलाई कम्प्लिटली हेर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले यी इन्फर्मेसनहरू चाहिँ हासिल गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला कुनै पनि तपाईँले एउटा ब्राउजरमा गएर पनि या त तपाईँले म सिधै भन्नुपर्दाखेरि जिमेलमा जान्छु है त। तपाईँले जिमेलमै जानुपर्छ भन्ने छैन, अरू तपाईँले गुगलमा पनि जान सक्नुहुनेछ, युट्युबमा पनि जान सक्नुहुन्छ, प्ले स्टोरमा पनि गएर गर्न सक्नुहुनेछ है त। र यो मेरो जिमेल रहेको छ, म यसलाई ओपन गर्न गइरहेको छु र मेरो यो जिमेल आइडी रहेको छ, म अहिले ओपन गरिसकेको छु। र अब तपाईँले यति गरिसकेपछि तपाईँले राइट साइडको टपमा जाने यो आइकन छ, यसलाई ट्याप गरिसकेपछि म्यानेज योर गुगल एकाउन्ट, यसलाई ट्याप गरिदिने। अब तपाईँले सिम्पली रूपमा सेक्युरिटी, डाइरेक्ट यहाँनिर सेक्युरिटीमा जान सक्नुहुन्छ। तपाईँले स्क्रल डाउन गर्ने, तल जाने, बिल्कुल तल जाने। यहाँनिर धेरै कन्फिडेन्सियल डेटाहरू तपाईँलाई सेयर गर्ने, नगर्ने, के गर्ने र आफ्नो कति सेक्युरली राख्ने, 2 स्टेप भेरिफिकेसनहरू राख्ने, यी सबै सुविधाहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुनेछ। र तिनीहरू त डिपली सेक्युरली भइ नै गयो र यसको बारेमा मैले पहिला पनि भिडियो बनाएको छु। र आजको यस भिडियोमा चाहिँ तपाईँलाई म एक्ज्याक्टली डिभाइसमा कुन डिभाइसमा लगइन छ, तपाईँले चलाइराख्नु भएको छ, मेरोमा मात्रै जिमेल आइडी लगइन भइरहेको छ भनेर तपाईँ ढुक्क हुनुहुन्छ भने अरू पनि डिभाइसमा पनि लगइन भएको हुन्छ। जस्तै कि मैले यहाँ तपाईँलाई लाइभ देखाउन गइरहेको छु। मैले यसलाई ट्याप गरिदिएँ। यसरी ट्याप गरिसकेपछि यहाँनिर यो डिभाइस भनेर देखाउँदैछ। यो जिमेल आइडी मेरोमा मात्रै नभएर अरू डिभाइसमा पनि लगइन भइरहेको रहेछ। जस्तै कि यस्तो केसमा कस्तो हुन्छ, एकछिन इमर्जेन्सी तपाईँले आफ्नो जिमेल आइडीहरू चाहिँ साथीहरूको एकाउन्टमा खोल्नुभयो या त साथीहरूको फोन ल्यापटपमा खोल्नुभयो, या त मेनली कुरा के पनि हुन्छ भने यो तपाईँले आफ्नो डिभाइस बिग्रिँदाखेरि बनाउन लानुहुन्छ मार्केटमा, पसलमा, त्यतिखेर पनि सबसे डेटा चोरी हुने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ तपाईँले जुनै पनि आफ्नोमा भएको जिमेल आइडी लगआउट गर्नु होला, या त तपाईँ त्यहाँनिर छिटोभन्दा छिटो त्यहाँनिर आफै बसेर त्यहाँनिर कुनै पनि आफ्नो एक्सेस गर्न नदिनु होला है त। यी कुराहरू चाहिँ सबसे ध्यान दिनुपर्ने हुन्छ। र अहिले भर्खरै मात्र तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ लगइन दुईवटा चाहिँ भर्खरै रिसेन्टली 8 मिनट अगाडि र 33 मिनट अगाडि लगआउट गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ। रियलमी 7, यो चाहिँ नेपालमा, अहिले म इन्डियामा बसेर यो भिडियो बनाउँदैछु तर नेपालमा लगइन भइरहेको थियो है त। मैले लगआउट गरेँ र एन्ड्रोइड उत्तर प्रदेश इन्डिया भनेर यो लास्ट अहिले भर्खर पनि मैले लगआउट गरेँ। र अर्को यहाँ रिसेन्टली मैले अहिले एक्सेस गरिरहेको छु, रेडमी 12 उत्तर प्रदेश इन्डिया एन्ड्रोइड डिभाइस भनेर न्यू यो करेन्ट सेसन भनेको छ, यो अहिले मैले इस्तेमाल गरिरहेको छु। र तल पनि हेर्न सक्नुहुन्छ, यहाँनिर नेपालमै मेरो एक्सेस भएको छ, ल्यापटपमा एक्सेस भएको छ। यो चाहिँ लिनक्स अपरेटिङ सिस्टममा नेपाल लास्ट एक्टिभिटी 17 सेप्टेम्बर गुगल क्रोम, यहाँ चाहिँ साइनिङ आउट पनि देखाइरहेको छ।
र र र र तपाईँले यहाँनिर एउटा चाहिँ तपाईँले लाइभ गरेर देखाउँछु म यहाँनिर एन्ड्रोइड उत्तर प्रदेश यहाँ भनेर एउटा फेरि लगइन भइरहेछ यसलाई पनि लगआउट सिधै ट्याप गरिदिन्छु यस्तो इन्टरफेस खुलेर आउँछ तपाईँले यहाँबाट साइन आउट गर्न सक्नुहुन्छ फाइन्ड डिभाइस पनि गर्नुपर्ने छ डोन्ट रिकमेन्ड समथिङ भनेर पनि आउनेछ अब म सिधै त्यसलाई साइन आउट गरिदिन्छु है त साइन आउटको बटनलाई प्रेस गरिदिने यस्तो इन्टरफेस गरेर आउँछ यसलाई ओके गरिदिने यसरी फाइनली मैले अहिले 3वटा साइन आउट गरिसकेँ है त साथीहरू यसरी तपाईँले पनि साइन आउट गर्न सक्नुहुन्छ अब मेरै अहिले यो जुन मैले इस्तेमाल गरिरहेको छु यही डिभाइसमा मात्रै मैले चलाइरहेको छु अरू कुनै पनि डिभाइसमा चलाइराखेको छ भने त्यो अहिलेबाट चल्नु छोड्छ साइन आउट भइसक्यो है त यसो गर्दाखेरि चाहिँ तपाईँको आफ्नो एकाउन्टहरू चाहिँ सेक्योर हुनेछ जस्तै कि भन्दाखेरि तपाईँले जिमेल एकाउन्ट तपाईँको फोनमा छ भने त्यो जिमेल एकाउन्ट ह्याक भयो या त एक्सेस भयो भनेपछि तपाईँले तपाईँको फोनको सबै डेटाहरू धेरैभन्दा धेरै चोरी हुने सम्भावना हुन्छ र किन भन्दाखेरि तपाईँले फोन नम्बरहरू ब्याङ्कमा रजिस्टर गर्नुभएको छ साथसाथै जिमेल आइडीहरू पनि फोनमा ब्याङ्कमा रजिस्टर गरिएको छ भने त्यताबाट पनि धेरै डेटा चोरी हुने अप्सन आउँछ जस्तै जिमेल आइडीहरू तपाईँले रिकभरहरू पासवर्डहरू गर्दाखेरि यदि जिमेल आइडी लिङ्क गर्नुभएको थियो जिमेल आइडी थ्रु पनि हामीले पासवर्डहरू चेन्ज गर्न सकिन्छ त्यसरी धेरैभन्दा धेरै खतरा हुन्छ है त र हामीले फेसबुक इन्स्टाग्राम जति पनि सोसियल मिडिया छ तिनीहरू पनि हामीले लिङ्क त गरिएको हुन्छ यो जिमेल आइडीसँग र लिङ्क त गरिएको हुन्छ जिमेल आइडीहरू र लिङ्क गरेको कारणले गर्दा त्यहाँबाट पनि हामीले रिकभर पासवर्ड गरेर एक्सेस गरेर हाम्रो पासवर्डै पुरै प्रोफाइलै ह्याक हुनसक्छ त्यसैले गर्दा यी कुराहरू हामीले थाहा हुँदैन नर्मल कुरा छ तर हेर्दा हामीलाई इजी जस्तो लाग्छ जब हामीले ह्याक हुन्छ यो कुराहरू चाहिँ हामीबाट सानोभन्दा सानो मिस्टेक भएर यी कुराहरू चाहिँ गल्ती हुन्छ नि तब फेरि पछुताउने मौका पनि पाइँदैन त्यही भएर सोसियल मिडियाको जति पनि हामीले प्रफिटहरू लिइराखेका छौँ आपसमा धेरैभन्दा धेरै वर्षौँ नभेटेको लामो दूरीमा भएको साथीहरू एकदेखि अर्को देशमा भएको साथीहरू पनि क्लोज त भइएको छ र त्यसै कारणले गर्दा यसको मिसयुज पनि त्यत्तिकै गतिमा भइरहेको कारणले गर्दा यी कुराहरू तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ र माइक्रोसाइन युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छ र यहाँ अपलोड हुने भिडियोहरू चाहिँ कन्टिन्यू हेर्नुहुन्छ भने यस्तो कुराहरूबाट तपाईँ सुरक्षित हुन सक्नुहुनेछ यो मेरो ग्यारेन्टी भयो त ओके आजको यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु आगामी दिनमा यस्तो युजफुल र इन्ट्रेस्टिङ टपिकमा भिडियो ल्याउने भाषाका साथ आज बिदा हुन चाहन्छु नमस्ते